हेलो एभ्रिवान, नमस्ते साथीहरु, स्वागत छ तपाईलाई माइक्रो साइन युट्युब च्यानलमा। आज मैले युट्युबको च्यानल आर्ट कसरी बनाउन सकिन्छ भनेर एकदमै सजिलो तरिकाले भिडियो बनाएर ल्याएको छु। सो भिडियोलाई स्किप नगरी पुरा हेर्दिनु होला। र सबैभन्दा पहिला हामीले कुनै पनि एउटा ब्राउजर चुज गर्नुपर्ने छ। जस्तै म क्रोम ब्राउजर चुज गर्दैछु र क्रोम ब्राउजरमा गएर हामीले क्रोम ब्राउजरलाई अन गर्नुपर्ने छ र सिधै डेस्कटप साइड मोडलाई अन गर्नुपर्ने छ। र यो 3 डटमा गएर तपाईले डेस्कटप साइड मोडलाई अन गर्नुपर्ने छ र यस्तो इन्टरफेस आउँछ जहाँ देख्न सक्नुहुनेछ युट्युबको लोगोलाई तपाईले सिधै क्लिक गरिदिनु होला। त्यसपछि यो मेरो डेस्कटप साइडमा मेरो च्यानल युट्युब च्यानल खुलेर आएको छ, तपाईले हेर्न सक्नुहुनेछ। र यो लोगोमा टच गरेर तपाईले यो च्यानल यसलाई तपाईले क्लिक गर्नुपर्ने छ र मैले क्लिक गरिसकेको छु र यो रहेको छ मेरो युट्युबको च्यानल आर्ट। तपाईले यसरी नै बनाउन सक्नुहुनेछ, तर म यो भन्दा फाल्टै तपाईलाई क्रिएट गरेर अर्कै देखाउने छु। र त्यसपछि तपाईले अघि बढ्नको लागि कस्टम च्यानलमा क्लिक गर्नुपर्ने छ र मैले क्लिक गरिसकेको छु। र यहाँ हेर्न सक्नुहुनेछ जुन यो रहेको छ युट्युब च्यानलको च्यानल आर्ट, र यसलाई एडिट गर्नको लागि यसमा बीचमा टच गर्नुपर्ने छ। र यहाँ हेर्न सक्नुहुनेछ दुईटा अप्सन आएको छ, जुन तपाईले एडिट च्यानल आर्टमा क्लिक गर्नुपर्ने छ र यस्तो इन्टरफेस खुलेर आउँछ। तपाईले हेर्न सक्नुहुनेछ यहाँबाट सिधै तपाईले च्यानल आर्ट लोड गर्न सक्नुहुनेछ, तर त्योभन्दा अगाडि एउटा कुरा डाउनलोड गर्नुपर्ने हुन्छ, जुन जिप फाइल। त्यसको लागि यसलाई क्लिक गर्नुपर्ने छ र यस्तो इन्टरफेस आउँछ। तपाईले स्क्रल डाउन गरेर तल हेर्न सक्नुहुनेछ यहाँ एउटा च्यानल आर्ट टेम्प्लेट, यसलाई क्लिक गर्नुपर्ने छ र त्यहाँ देख्न सक्नुहुनेछ च्यानल आर्ट टेम्प्लेट, यसलाई तपाईले टच गर्नुपर्ने छ। तपाईलाई अटोमेटिक डाउनलोड अप्सन आउनेछ र तल हेर्न सक्नुहुनेछ डाउनलोड भइरहेको छ र डाउनलोडिङ फाइल भइरहेछ र कम्प्लिट भइसकेको छ। तपाईले यसलाई क्लिक गर्नुपर्ने छ र फाइल म्यानेजरलाई टच गर्नुपर्ने छ र यस्तो इन्टरफेस आउँछ, त्यसमा ओके तपाईले गर्नुपर्ने छ। त्यसपछि तपाईले यो कम्प्लिटली जिप फाइलमा डाउनलोड भइसकेको छ र म पिक्सल आर्ट एप्लिकेसनबाट एडिट गर्न गइरहेको छु। यदि तपाईले पनि डाउनलोड गर्न चाहनुहुन्छ भने मैले लिंक डिस्क्रिप्सनमा दिएको छु, त्यहाँबाट गएर तपाईले डाउनलोड गर्न सक्नुहुनेछ। यो रहेको छ पिक्सल आर्ट र सबैभन्दा पहिला 3 डटमा गएर ग्यालरीमा एउटा पिक्चर लोड गर्नुपर्ने हुन्छ, जुन अघि हामीले जिप फाइलमा डाउनलोड गरिएको थियो त्यो पिक्चरलाई लोड गर्नुपर्ने हुन्छ र म त्यसलाई लोड गर्न गइरहेको छु। र यो रहेको छ र यसलाई म क्लिक गर्दैछु र राइट क्लिक गर्दैछु, जहाँ यसरी खुलेर आउँछ र तपाईले यहाँनिर न्यू टेक्स्टमा गएर आफ्नो च्यानल नाम सजिलोसँग भर्न सक्नुहुनेछ र चाहे अनुसारको जुनै पनि क्रिएट गर्न सक्नुहुनेछ। जस्तै म अहिलेलाई च्यानल नाम राख्दैछु, तपाईले पनि यसै गरी राख्न सक्नुहुनेछ। अहिलेलाई जुन रहेको छ यो माइक्रो साइन, यहाँबाट तपाईले यो बीच कर्सरमा जुन चाहिँ मोबाइलमा देखाउनेछ, जुन यो ब्ल्याक कालो कलरको छ, र तपाईले यहाँबाट कलर सेट गर्न सक्नुहुनेछ चाहे अनुसारको। यहाँ धेरै अप्सनहरू छन्, जस्तै म अहिलेलाई चुज गर्दैछु र यहाँबाट तपाईले फन्ट चेन्ज गर्न सक्नुहुन्छ। तपाईलाई यो मेरो फेभरेट रहेको छ, त्यसैले म यसलाई लाउँदैछु र यहाँबाट बोर्डर तपाईलाई जुन क्लियर तपाईको राइटिङ मद्दत गर्नेछ। र यसरी तपाईले यहाँनिर सेट गर्न सक्नुहुन्छ र यहाँबाट म अझै न्यू टेक्स्ट एउटा भर्न गइरहेको छु र जुन रहेको छ तपाईले यहाँ चाहे अनुसारको लेख्न सक्नुहुनेछ, राख्न सक्नुहुनेछ। मैले अहिले टेक न्यूज, तपाईको कुन प्रकारको च्यानल छ, कस्तो च्यानल छ त्यो अनुसारको तपाईले यहाँ क्रिएट गर्न सक्नुहुनेछ। अहिले मैले टेक न्यूज अनबक्सिङ एन्ड एप रिभ्यू भनेर मैले यसरी एप रिभ्यू र मैले यति यहाँ सेट गरेर राख्न गइरहेको छु। तपाईले पनि यसलाई आफ्नो चाहे अनुसारको लेखेर यहाँ यसरी सेट गर्न सक्नुहुनेछ। जस्तै यसरी यसलाई यसरी सेट गर्नुपर्ने छ र यहाँनिर तपाईले कुनै पनि पिएनजी फोटोलाई पनि लोड गर्न सक्नुहुनेछ। जस्तै यो मेरो फोटो रहेको छ र यसलाई लोड गर्न गइरहेको छु र यहाँनिर कर्सर अनुसार मिलाएर साइडमा सेट गर्न सक्नुहुनेछ। जस्तै यसरी सेट गर्नुपर्ने छ र म च्यानलको लोगो पनि यसरी राख्न गइरहेको छु, जुन चाहिँ सेम यसरी नै गर्नुपर्ने छ। र यो रहेको छ मेरो च्यानलको लोगो र म यसलाई यहाँनिर एक्सेस गरेर राख्न गइरहेको छु।
जसलाई साइडमा गएर मिनिमाइज गरेर साइडमा एडजस्ट गर्नुपर्नेछ। जस्तै मैले यहाँनिर एडजस्ट गरेर राखेको छु, तपाईँले पनि यसै गरेर राख्न सक्नुहुनेछ। त्यस पछाडि यो सेट भइसकेको छ र नेक्स्टमा यो प्लसको आइकनमा गएर तपाईँले इमेज लोड गर्न सक्नुहुनेछ। जस्तै एल्बममा गएर कुनै पनि एउटा पिक्चर लोड गर्न सक्नुहुनेछ। जस्तै म अहिले नेसनल फ्ल्यागको इमेज लोड गर्न गइरहेको छु र यो यसरी र यसलाई लेयरमा लगेर कपी गरेर दुईटा पनि हामीले निकाल्न सकिन्छ यसरी। र यसलाई म डेस्कटप साइड मोडको राइट एजमा लगेर सेट गरेर राख्न गइरहेको छु। तपाईँले पनि यसै गरी राख्न सक्नुहुनेछ। र यसलाई जुन चाहिँ यो डेस्कटप साइडमा तपाईँले क्लियरसँग देख्न सक्नुहुनेछ, जुन चाहिँ फोनमा देखिने छैन यो फ्ल्याग। र यसलाई साइडमा सेट गर्नुपर्नेछ र नेक्स्ट इमेजको लागि सेम कारवाही गर्नुपर्नेछ। र त्यसको लागि एल्बममा गएर तपाईँले कुनै पनि एउटा पिक्चरलाई लोड गर्न सक्नुहुन्छ। जस्तै म अहिले यो इमेजलाई लोड गर्दैछु, तपाईँले पनि यसलाई लोड गर्न सक्नुहुन्छ। जुन यो मैले अहिले लोड गरेको इमेज चाहिँ तपाईँले फोन र डेस्कटपमा देख्न सक्नुहुने छैन, यो मात्र टिभीमा देख्न सकिन्छ। र नेक्स्ट एउटा टेक्स्टलाई म यो टपमा राख्न गइरहेको छु, जस्तै माइक्रो साइन। र यसलाई म इफेक्ट दिएर राख्नेछु, जुन चाहिँ यो पनि तपाईँले मोबाइल र डेस्कटपमा देख्ने छैन, यो भनेको टिभीमा मात्रै देखिनेछ। र यसलाई यहाँबाट फन्ट तपाईँले चुज गर्न सक्नुहुनेछ। मैले अहिले फन्टलाई चुज गरेर यो जुन बोर्डर एज यसलाई म ब्ल्याक दिएर र तपाईँले चाहेअनुसारको तपाईँको फेभरेट कलर तपाईँले आफै सेट गरेर चुज गरेर सेट गर्न सक्नुहुनेछ। जस्तै म अहिलेलाई यो कलर चुज गर्न गइरहेको छु। र यहाँबाट तपाईँले 3D इफेक्ट पनि दिन सक्नुहुनेछ। जुनसुकै जस्तोसुकै राइटिङलाई पनि तपाईँले 3D इफेक्ट दिएर एकदम आकर्षित गर्न सक्नुहुनेछ। जस्तै म अहिलेलाई यो सेट गरेको छु। र यहाँबाट तपाईँले सेट गरिसकेपछि तपाईँले एक्सपोर्ट गर्नको लागि मुख्य ब्याकग्राउन्ड चेन्ज गर्नुपर्नेछ। त्यसको लागि हामीले 3 डटमा जानुपर्नेछ र यहाँनिर ग्यालरी चुज गरेर फेरि 3 डटमा क्लिक गरेर तपाईँले यहाँनिर एल्बममा गएर तपाईँले कुनै पनि एउटा तपाईँले चाहेअनुसारको ब्याकग्राउन्ड जुन चाहिँ तपाईँले च्यानल आर्टमा राख्न चाहनुभएको छ त्यसलाई तपाईँले लोड गर्न सक्नुहुनेछ। र यसलाई तपाईँले सिधै कुनै साइजिङ गर्न जरुरी छैन, तपाईँले सिधै राइट क्लिक गर्न सक्नुहुनेछ। मैले अहिलेलाई सिधै राइट क्लिक गरिसकेँ र यो क्रिएट भइसकेको कुरालाई हामीले टच गर्नुपर्ने छैन। र यहाँ गएर हामीले यसलाई चेन्ज गर्नुपर्नेछ। जस्तै कस्टममा गएर तपाईँले यहाँबाट यसलाई टच गरेर यो चेन्ज गर्नुपर्नेछ। जुन युट्युब च्यानल ब्यानर यसमा 2560 र 1440 लाई सेट गरेर तपाईँले एक्सपोर्ट गर्नुपर्नेछ। र एक्सपोर्टको लागि यहाँनिर फेरि चेक गर्न सक्नुहुनेछ, 2560 र 1440 एकदम करेक्ट रहेको छ। र यहाँबाट हामीले सेभ गरिदिनुपर्छ यसलाई। र यदि भइसकेपछि हामीले अब यसलाई सेट गर्नको लागि जुन चाहिँ तपाईँको युट्युब च्यानलमा लोड गर्नको लागि तपाईँले क्रोम ब्राउजरमा गएर तपाईँको युट्युब च्यानललाई ओपन गर्नुपर्नेछ। जस्तै मैले आफ्नो च्यानललाई ओपन गर्न गइरहेको छु, यसै गरी तपाईँले पनि ओपन गर्नुपर्नेछ। र यसलाई डेस्कटप साइड मोडमा राखेर यसलाई मेरो यो लोगोलाई टच गरेर माइ च्यानलमा गएर जुन सेम प्रोसेस छ जुन अघि हामीले गरिएको थियो। र यहाँ हेर्न सक्नुहुनेछ यो च्यानल मेरो च्यानल आर्ट अहिलेको हो। र मैले जुन अहिले कस्टम च्यानलमा गएर जुन नयाँ क्रिएट गरेको छु म त्यसलाई चेन्ज गरेर तपाईँलाई देखाउन गइरहेको छु। यहाँ हेर्न सक्नुहुनेछ र जहाँ यस्तो इन्टरफेस खुलेर आउँछ, जहाँ बिचमा टच गर्नुपर्नेछ र यो पेन्सिलको आइकनलाई फेरि तपाईँले टच गर्नुपर्नेछ र एडिट यसलाई फेरि तपाईँले ओपन गर्नुपर्नेछ। र जहाँ यस्तो इन्टरफेस खुलेर आउँछ, जहाँ यहाँ लेखिएको छ सेलेक्ट फोटो फ्रम योर कम्प्युटर र डकुमेन्टमा क्लिक गरेर यसलाई जुन अघि हामीले पिक्सल आर्टको माध्यमद्वारा बनाइएको थियो त्यसलाई मैले अहिले लोड गरेर देखाउन गइरहेको छु। जस्तै मेरो यो रहेको छ पिक्सल आर्टको जुन अहिले तयार भएको इमेज प्रोसेस भइरहेको छ लोडिङ। र यो जुन तपाईँले डेस्कटपमा र टिभीमा अनि मोबाइलमा कसरी कुन प्रकारले सेट हुनेछ यो तपाईँले यहाँबाट डेमो हेर्न सक्नुहुनेछ। र यो टिभीमा फुल तपाईँले हामीले जति क्रिएट गरिएको थियो फुल देखिन्छ। र यो मोबाइलमा जुन एकदमै कम्ती मात्रै देखिन्छ।
र यहाँबाट गएर तपाईले सिधै सेलेक्ट गरिदिनु पर्नेछ र यो लोड हुँदैछ हेर्न सक्नुहुनेछ यहाँनिर प्रोसेस भइरहेको छ र यो लोडिङ भइसकेको छ मेरो र तपाईलाई म यो डेस्कटप साइडमा हो तपाईलाई म युट्युबको एप्लिकेसनमा पनि गएर म देखाउने छु माइ च्यानलमा गएर यो यसरी मेरो टोटली चेन्ज भएर आइसकेको छ यदि तपाईले पनि यसै गरी चेन्ज गर्न सक्नुहुनेछ हस्त साथीहरु यो भिडियो कस्तो लाग्यो यदि मन पर्यो भने सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनु होला हस्त थ्यांक यू फर वाचिङ